नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। कोरोना संक्रमणले देशका मन्त्रीहरूलाई समेत भेट्टाइसक्यो। रोग भनेको रोग नै हो, त्यो कसैलाई पनि नलागोस्। तर सरकारको तयारीलाई लिएर हिजो पनि प्रश्न गरियो, आज पनि प्रश्न गरिन्छ। दैनिक 4-5 हजार संक्रमित थपिनु र अस्पतालहरूमा बिरामी राख्ने ठाउँ नहुनु एकदमै चिन्ताको विषय भइसकेको छ। आज भर्खर लक्षणसहित संक्रमित हुनुभएका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले अस्पतालमा बेड पाउनु भएछ, तर आम सर्वसाधारण मान्छे एउटा अस्पतालबाट अर्को अस्पताल धाउँदा धाउँदै बाटैमा प्राण त्याग्न बाध्य छ। उपचार मन्त्रीले पनि पाउनुपर्छ, तर आम मान्छेले पनि पाउनुपर्छ। सरसर्ती हेर्दा अब त पहुँच भएका मान्छेले मात्र अस्पतालमा बेड पाउने हो कि भन्ने देखिन्छ। यही अवस्था नआओस् भनेर हामीले र धेरैले सरकारलाई गम्भीर बन्न सुझाव दिएका थियौँ, तर देशका स्वास्थ्य मन्त्रीले संसदको रोस्टममा उभिएर दिएको त्यतिखेरको जवाब हेर्नुहोस् र सुन्नुहोस्। चीनले चाहिँ त्यहाँ 100 बेडको अस्पताल बनाइसक्यो, 1000 बेडको अस्पताल बनाइसक्यो। हामी चाहिँ कुरा मात्रै गर्दैछौँ भन्नुभयो। सत्य त्यही नै हो, त्यसमा मेरो कुनै विमति छैन। किन भन्दा यो रोग त्यहीँ उत्पत्ति भयो। 17,000 मान्छे सङ्क्रमित भए, 361 जना नागरिकहरूले ज्यान गुमाउनु पर्यो। हाम्रामा 13 जनालाई सङ्क्रमितको आशंका गरेर परीक्षण गरियो, 13 जनामा नेगेटिभ देखियो भनेपछि चीन सरकार जसरी नाच्छ त्यही तालमा हामीले खुट्टा उचालिहाल्नुपर्छ भन्ने कुरा नेपाल सरकार विश्वास गर्दैन। अब कसलाई दोष लगाएर अथवा कसैलाई दोष लगाउँदैमा कसैको ज्यान जोगिनेवाला त होइन। ज्यान गुमाएकाहरूको प्राण फिर्ता त आउँदैन, तर यस्तै गैर जिम्मेवार सोच, गैर जिम्मेवार अभिव्यक्ति र गैर जिम्मेवार व्यवहारले गर्दा हाम्रो ज्यान जोखिममा छ। मन्त्री परिषदका कतिवटा बैठक कोरोना केन्द्रित भए, सायद एउटा पनि भएन होला, तर स्थिति अब झनै भयावह चाहिँ देखिन्छ। प्रिय प्रधानमन्त्रीज्यू, अब हामीलाई बचाउनुहोस्। तपाईको पार्टीको विवाद मिल्यो, तपाईको किडनी ट्रान्सप्लान्ट पनि सफलतापूर्वक सकियो, मन्त्री बन्ने नयाँ लक्की नेताहरूको लिस्ट पनि तपाईको कोर्टको खल्तीभित्र पस्यो रे। युवराज खतिवडाको व्यवस्थापन पनि सम्पन्न भयो। वामदेवजीको डिसिजन कोर्टले गर्छ। अब हाम्रो डिसिजन गरिदिनु पर्यो। प्रधानमन्त्रीज्यू प्लिज हामीलाई बचाउनुहोस्। हामी निमुखा जनता, तपाईँले लकडाउन भन्नुभयो, घरै बस्यौँ, लकडाउन सकियो भन्नुभयो, बाहिर गयौँ, मास्क लगा भन्नुभयो, लगायौँ, हात धो भन्नुभयो, मिची छाला उप्किने गरी हात धोयौँ, फेरि लकडाउन भन्नुभयो, फेरि घरभित्रै बस्यौँ, जागिर गयो, एक छाक मात्र खायौँ, रोग लाग्यो, अस्पताल गयौँ, कोरोनाको औषधि नै छैन, तर अस्पतालको बिल लाखौँको आउँछ। घर बसौँ, सास फेर्न गाह्रो, अस्पताल जाउँ, बिल तिर्न गाह्रो, उपचार नै पत्ता नलागेको रोगको उपचारमा लाखौँ रुपियाँ कसरी खर्च हुन्छ। प्रधानमन्त्रीज्यू प्लिज हामीलाई बचाउनुहोस्। कोरोनाबाट बचाउन सक्नुहुन्न थाहा छ, तर अस्पतालको यो महँगो बिलबाट त बचाउनुहोस्। हामी जनता तपाईँ जति भाग्यमानी छैनौँ जसको उपचार कि त राज्यले गर्छ कि त कुनै व्यापारीले गरिदिन्छ। कहाँ छ WHO भन्ने त्यो संस्था? यति सङ्क्रमित भएर उति मानिस मरे भनेर हामी नै गनेर डाटा पठाइदिन सक्छौँ, त्यति मात्र गर्ने हो भने त तालचा लगाइदिए हुन्छ। होइन भने सरकारलाई गाइड गर्नु पर्यो, सरकारी अधिकारीहरूसँग निरन्तर बहस गर्नु पर्यो, अहिलेको परिस्थितिबाट कसरी बाहिर निस्कने भन्ने उपाय निकाल्नु पर्यो। संसारका कयौँ देशहरूको उदाहरण हेरेर यसको व्यवस्थापनको रोड म्याप तयार पार्नु पर्यो। कि त अस्पतालको बेडमा बसेका मन्त्रीलाई पनि डिस्चार्ज गरेर बेसार पानी खुवाउनु पर्यो, कि त एउटा स्पष्ट व्यवस्थापनको प्लानिङ गर्नै पर्यो। विश्व स्वास्थ्य सङ्गठनको सक्रियता महामारीमा पनि देखिएन भने अरू बेलामा के काम? हिजो कोरोना देशमा नभित्रिँदै दिएका सल्लाह सुझावलाई टेर पुच्छर नलाउनेले र अझ कोरोना फ्री देश भनेर टुरिस्ट बोलाउन प्रचार गर्न रेडी हुने मन्त्री योगेश भट्टराई नै सङ्क्रमित भइसके। एक गर्दै क्रमशः सारा मन्त्रीहरू सङ्क्रमित हुने खतरा छ। कन्ट्याक्ट ट्रेसिङमा परेका अन्य मन्त्री, प्रधानमन्त्री समेत आइसोलेसनमा बस्नुपर्ने अवस्था आइसकेको छ। यस्तो परिस्थितिमा अब हामीलाई कसले बचाउँछ? घरमा वृद्धा रोगीहरू छन्, तिनलाई कुन अस्पतालमा कहिले कसरी लाने? अस्पतालको मनलाग्दी तालको अनुगमन कसले गर्ने?
पैसा हुनेले तिर्छ, के फरक पर्छ त भनेर ओठे जवाब फर्काउने मन्त्रीले त अस्पताल जानु परे बेड पनि पाउलान्, पैसा पनि तिर्लान्। तर आम मान्छेले यो महामारीमा कसरी बाँच्ने? यो महामारीमा कोही कोरोनाले त कोही रोगले अन्य रोगले मरेका छन्, तर कोही चाहिँ अचम्मै लागेर समेत मरेका छन् है। कोरोनाको औषधि नै पत्ता लागेको छैन, कुनै उपचार नै छैन, तर अस्पतालले उपचार खर्च भनेर लाखौँको बिल किन तिराउन खोजिरहेको छ? यही कुराले अचम्ममा परेर पनि केहीको मृत्यु भएको पनि हुनसक्छ। अनुसन्धान गरियोस् र अन्त्यमा प्रिय प्रधानमन्त्रीज्यू हामीलाई बचाउनुहोस्। सबै बेड र आइसियु लगभग प्याक भइसके रे, अब बचे खुचेका बेडहरू पनि तपाईँका मन्त्रीहरूले लान्छन्। अब हामीले के गर्ने? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर दैनिक रूपमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या एकदमै बढेको र अस्पतालहरूमा पनि निकै समस्या देखिएको र सँगै चाडपर्व, ठुला चाडपर्वहरू नजिकै आएको परिप्रेक्ष्यमा हामीले आज सरकारको भावी रणनीति के छ, सरकार के सोचिरहेको छ, नागरिकहरूको जीवनको रक्षा गर्नका लागि सरकार कति गम्भीर छ भन्ने विषयमा केन्द्रित रहेर नेपाल सरकारका प्रवक्ता र मन्त्रीसँग हामी माननीय मन्त्री प्रदीप गेवालीसँग कुराकानी गर्न गइरहेका छौँ। प्रत्यक्ष कुराकानीमा तपाईँका प्रश्नहरूको प्रतिनिधित्व गर्ने कोसिस गर्नेछौँ। अगाडिको बाटो सरकारले के सोचेको छ भन्ने बारे यो कुराकानी केन्द्रित हुनेछ। त्यस्तै आजको कार्यक्रममा हामीले गत कार्यक्रममा जस्तै मृत्यु भइसकेका मानिसहरूको समेत भत्ता खाने, सामाजिक सुरक्षाका रकमको हिनामिना गर्ने रिपोर्टलाई समावेश गरेका छौँ। सम्बन्धित निकायसँग कुराकानी गर्छौँ र अर्को एउटा रिपोर्ट पनि छ जहाँ हामीले गरेको रिपोर्टका आधारमा कारवाही भई सामाजिक सुरक्षा भत्तामा गरेको अनियमितताको रकम ब्याजसहित असुलिएको एउटा रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाल एयरलाइन्सको फलोअप आजको कार्यक्रममा छ। विभिन्न डिपार्टमेन्ट, विभिन्न विषयहरूमा नेपाल एयरलाइन्सको फलो गर्ने क्रममा आज हामी टिकटिङका विषयलाई लिएर कसरी विभिन्न षड्यन्त्रहरू हुन्छन्, कसरी केही मानिसहरूलाई मात्र टिकट काट्न दिइन्छ र कसरी यो तबरबाट पनि नेपाल एयरलाइन्सलाई लुट्ने काम भएको छ, त्यसको श्रृङ्खलाको एउटा फलोअप आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट। यसअघि हामीले राखेको विषय थियो महामारी बढ्यो, दसैँ तिहारसम्मका लागि केही मापदण्ड चाहिँदैन र? जे छ ठिक छ भन्नेले तालीमा र यसरी अब हुँदैन, मापदण्ड त हुनै पर्यो भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये जे छ ठिक छ भन्दै 19.62% अर्थात् 1511 जनाले तालीमा भोट गर्नुभएको छ भने यसरी हुँदैन, मापदण्ड त हुनै पर्यो भन्दै 80.38% अर्थात् 6191 जनाले गालीमा भोट गर्नुभएको छ। र यस अर्थमा अब केही न केही मापदण्ड हुनैपर्छ भन्ने विषयमा धेरैभन्दा धेरै सहभागीहरूले मत राख्नु भएको छ। गाली र तालीका लागि अब आजको प्रश्न, आजको विषय यस प्रकार रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ओली, प्रचण्ड र देउबा मिलेर 9 अर्ब भ्रष्टाचार गरेको आरोप लगाएका छन्। यो आरोप सत्य होला? सत्य होला, मिलेर खाए होलान् भन्नेले तालीमा र होइन यो आधारहीन आरोप हो भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, ताली र गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी यस विषयमा तपाईँको धारणा आम सर्वसाधारणलाई जानकारी गराउन र सम्बन्धित निकायलाई जानकारी गराउनलाई मद्दत गर्नुहोला। र भोटिङ सुरु हुन्छ। अब केही अपडेट। पछिल्लो समय काठमाडौँमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या एकदमै बढ्दो छ। विशेष गरेर मानिसहरूले सावधानी नअपनाउँदा सङ्क्रमितको सङ्ख्या दिनदिनै बढिरहेको समेत छ। अस्पतालहरूका आइसियु वार्ड बिरामीले भरिसके, भेन्टिलेटर पाउन मुस्किल भइसकेको छ। कोरोना भाइरस सङ्क्रमणबाट एकै दिन देशभरि 22 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना सङ्क्रमित हुनेको सङ्ख्या 1,07,755 पुगेको छ, जसमध्ये काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 24 घण्टामा थप 1416 जना सङ्क्रमितहरू थपिएका छन्। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या 41,888 पुगेको छ। हामी एउटा रिपोर्ट यहाँहरू समक्ष यसै सन्दर्भलाई लिएर प्रस्तुत गर्छौँ र त्यसपछि नेपाल सरकारका प्रवक्ता मन्त्री प्रदीप गेवालीसँग कुराकानी गरी आम सर्वसाधारणको चासो र जिज्ञासा शान्त गर्ने कोसिस गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा कोरोना संक्रमित हुनेको संख्या 1,07,755 पुगेको छ भने ज्यान गुमाउने संक्रमितको संख्या 633 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,427 जनाको स्वाब परीक्षण गर्दा 2,071 जना संक्रमित थपिएका छन्। देशभर अहिले 31,315 जना सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 1,416 जना नयाँ संक्रमित थपिएसँगै उपत्यकामा संक्रमितको संख्या 41,888 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 1,552 जना कोरोना मुक्त भएसँगै कोरोना मुक्त हुनेको संख्या 75,804 पुगेको छ। अहिले होम आइसोलेसनमा रहनेको संख्या 17,666 छ भने संस्थागत आइसोलेसनमा 13,649 जना रहेका छन्। यो विवरण 11,76,984 जनाको पीसीआर परीक्षण गर्दासम्मको हो। उसो त कोरोना भाइरसबाट मन्त्रीहरू नै संक्रमित भएका छन्। शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई आइतबार र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई शनिबार कोरोना संक्रमण पुष्टि भएको हो। देशभर 329 जनाको उपचार आइसियुमा र 76 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। 31,000 सक्रिय संक्रमित नागेसँगै अस्पतालहरूमा आइसियु र भेन्टिलेटर अभाव भइरहेका छन्। कोरोनाका बिरामीले आइसियु र भेन्टिलेटर नपाउने अवस्था भएको भन्दै इमर्जेन्सी बाहेकका शल्यक्रिया नगर्न स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई आग्रह गरेको छ। कोरोना संक्रमणले हरेक दिन रेकर्ड राख्न थालेपछि सरकारले पुनः लकडाउन हुन सक्ने भन्दै सचेत गराएको छ। जनस्तरबाट स्वास्थ्य मापदण्ड अवज्ञा भएको भन्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नागरिक स्तरबाट सरकारी अपिल पालना नभएको बताउनु भएको छ। दर्शक महानुभावहरू, कोरोना र सरकारको तयारीका विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप ग्यावाली। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर मन्त्रीज्यू, सबभन्दा पहिला अब यो आलोचना भनौँ अथवा आरोप प्रत्यारोप भन्दा पनि यहाँ त मानिसले अबको नीति सरकारको के होला भन्ने विषयमा केन्द्रित हुनुपर्ने भएको हुनाले म आफ्ना प्रश्नहरू त्यसैतर्फ केन्द्रित गर्ने प्रयास गर्नेछु। सबभन्दा पहिला आजको तपाईँले दिनुभएको अभिव्यक्तिमा अलिकति नागरिकहरू जिम्मेवार भएनन्, नागरिकहरू जिम्मेवार नभएका कारणले यस्तै भइरह्यो भने त लकडाउनमा फेरि जानुपर्ने सक्छ है भन्नेतर्फ सङ्केत गर्नुभएको छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। मेरो भनाइलाई एक्चुअली तपाईँले रेकर्डमै जस्ताको तस्तै सुन्नुभएको छ। मैले के भने नेपालमा केही असाध्यै राम्रा अभ्यासहरू पनि भए। मैले उदाहरण पनि दिएँ। बाँके, कपिलवस्तु, वीरगञ्ज, उदयपुर जस्ता ठाउँहरूमा जनस्तरबाट स्थानीय जनप्रतिनिधिहरूको नेतृत्वमा र प्रहरी प्रशासन सबै मिलेर एकदमै राम्रोसँग त्यहाँका हटस्पटहरूमा कोरोना नियन्त्रण पनि भएको छ। त्यसका असल अभ्यासहरू सिकौँ काठमाडौँले, मैले त्यो भनेको छु। र मैले के भनेको छु भनेदेखि अहिलेसम्म कुनै औषधि उपचार ननिस्किरहेको परिप्रेक्ष्यमा सामाजिक दूरी कायम गर्ने, भिडभाडबाट जोगिने, मास्कहरू लगायतका जुन स्वास्थ्य प्रोटोकलहरू छन् त्यसको पालना बाहेक अहिले त हामीसँग अरू उपाय छैन। र मैले अर्को के कुरा पनि निवेदन गरेको हुँ भनेदेखि अहिले कुल सङ्क्रमित मध्ये 60% भन्दा बढी काठमाडौँ उपत्यकाको देखिन लागेको छ र अहिलेको सक्रिय सङ्क्रमितहरूमध्ये पनि अधिकांश सङ्ख्या यहाँको भएको हुनाले काठमाडौँमा बढी चाप छ। यो जोखिमलाई ध्यानमा राखेर सबै सतर्क बनौँ र सबैले स्वास्थ्य मन्त्रालयले, विश्व स्वास्थ्य सङ्गठनले भनेको प्रोटोकललाई पालना गरौँ, मैले त्यो आग्रह गरेको। हजुर, अब मानिसहरूले काम नपरी बाहिर ननिस्किएर मद्दत पनि गर्न सक्दथे अथवा लकडाउनकै समयलाई पनि पूर्ण पालना पनि गर्न सक्दथे, दूरीहरू पनि कायम गर्न सक्दथे। तर सामान्य गरी खाने मान्छेका लागि सरकारले केही प्याकेजहरू, केही राहतहरू दिइदिएको भए सामान्य खाना पनि खुवाउन सकेको छैन स्थानीय निकाय सहितको सक्रियताले। त्यसले गर्दा मानिसहरू भिडभाड गर्न बाध्य छन्। मानिसहरू ग्रुपमा जम्मा भएर काठमाडौँकै कुराकानी गर्नुहुन्छ भने टुडीखेलमा कसैले दिएको चन्दाबाट दिएको खाना खान बाध्य छन्। ज्याला मजदुरी गर्ने मान्छेहरूको लागि केही प्याकेज छैन, केही पनि छैन। को बाहिर निस्किन चाहन्थ्यो र सरकारले अलिकति हेरिदिएको भए भन्ने गुनासो त तपाईँहरूले सुन्नुभएकै होला। त्यसतर्फ सरकारले आफ्नो हात किन बढाएन? त्यसको दुईटै पाटो छ रविजी। एउटा बाध्यताले निस्किनु पर्ने पनि छ र त्यसलाई त हामी बुझ्छौँ। त्यही भएर नै हामीले एकातिर जीवन जोगाउनु पर्ने, अर्कोतिर जीविकाको पनि रक्षा गर्नुपर्ने, यी दुईटा कुरालाई ध्यानमा राखेर हामीले क्रमशः लकडाउनलाई खुकुलो गर्दै लग्यौँ। सधैँभरि लकडाउन गरेर जीवन रक्षाको नाउँमा चाहिँ मान्छेलाई घरमा मात्रै सीमित गर्न सकिँदैन। तर हामीले चाहिँ लकडाउन खुकुलो गरिरहेको र अन्य व्यवसायहरू क्रमशः चाहिँ सञ्चालनका लागि वातावरण बनाइरहेको परिप्रेक्ष्यमा पनि सतर्कता हामी हुनु नै पर्छ। त्यसो गर्दा अहिले काठमाडौँमा हुने भिडभाडहरू दुई खालका छन् तपाईँले देख्नुहुन्छ। एउटा यहाँले भन्नुभयो जस्तो बाध्यताले काम गर्न जानुपर्ने श्रमिकहरूका चाहिँ भिडभाडहरू होलान्, ती कतिपय
सार्वजनिक यातायातमा देखिएका होलान् या अरू कतिपय ठाउँमा देखिएका होलान्, तर अन्य कतिपय भिडभाडहरूबाट हामी जोगिन सक्छौँ। जस्तो तपाईँ पसलमा जानुभयो, एकछिन पालो कुर्न त सकिन्छ नि, तर तपाईँले हेर्नुभयो भनेदेखि एकदमै भिडभाड ठेलमठेल जस्तो देखिन्छ होइन। त्यसो गरिरहनु त पर्दैन, त्यो त कुनै बाध्यताको कुरा होइन। तपाईँले 2 मिनट अगाडि तरकारी किन्नु र 2 मिनट पछाडि किन्ने कुराले तात्विक रूपले फरक पार्छ र पर्दैन नि होइन। अलिकति क्युमा लागेर बसमा चढ्ने र नचढ्ने कुराले केही फरक पार्छ र पर्दैन नि। अहिले यति बेला विरोध जुलुसहरू या अरू खालका कार्यक्रमहरू अहिले गर्ने बेला छैन। यी कुराहरूतिर मैले सङ्केत गर्न खोजेको होइन। यो त अब यस्तो पनि छ, जस्तो नागरिकको चेतनाको स्थितिलाई हेरेर सरकारले आफ्ना योजनाहरू बनाउने हो नि। नागरिकको चेतनाको स्तर के छ, कहाँ छ भन्ने कुरा थाहा भइरहेको परिप्रेक्ष्यमा जनचेतनाका कुराहरू पनि आउलान्, तर सरकारले आफ्ना नीतिहरू अथवा आफ्ना कार्यक्रमहरू अथवा स्थानीय निकाय लगायत जति पनि परिचालन गर्दछ त्यो परिचालन गर्दाखेरि यी कुराहरूलाई मध्यनजर राखेरै पनि त परिचालन गर्न सक्ला। एउटा यो मैले टिप्पणी मात्र गरेँ यसमा। अर्को चाहिँ के छ भने कुनै पनि सेक्टरको कुराकानी गर्नु, चाहे विदेशमा भएका नेपालीहरूलाई ल्याउने कुरामा भनौँ, चाहे यहाँ भएका श्रमिकहरूलाई व्यवस्थापन गर्ने अथवा उहाँहरूको रोजीरोटी चलाउने कुरामा भनौँ, चाहे साना ठुला व्यवसाय गर्नेहरूलाई सम्बोधन गर्ने कुरामा भनौँ, चाहे ठुला ठुला उद्योगी व्यापारीहरूलाई सम्बोधन गर्ने कुराहरूमा भनौँ, कुनै पनि कुरामा सरकारप्रति आम मान्छेको अथवा यो विभिन्न यो जति पनि मैले सेक्टरहरू बताएँ यो सेक्टरहरूको चाहिँ विश्वास नरहेको, त्यो सबै सन्तुष्ट नभएको कुरालाई तपाईँहरू स्वीकार्नुहुन्छ कि अथवा त्यस्तो होइन भन्नुहुन्छ कि, अथवा तपाईँहरूको फाइन्डिङ के छ? होइन, यस्तो छ, यो सामान्य अवस्था होइन। हामी सबैलाई थाहा पाउनुपर्ने कुरा के हो भनेदेखि यो एकदमै असामान्य अवस्था हो। हामीले कुनै पनि राज्यले, कुनै पनि समाजले एउटा लेभलसम्मको निम्ति तयारी गरिरहेको हुन्छ। उसका आफ्ना सामर्थ्यका पनि सीमाहरू हुन्छन्, उसका स्रोतका पनि सीमाहरू हुन्छन्। यो लेभलको एउटा चाहिँ महामारीको विरुद्ध त संसारै तयार थिएन, हामी एकदमै तयार थियौँ र हामीले गरेका कामहरू एकदम पर्फेक्ट छन् भनेर त मैले कसरी दावा गर्छु र। तर एउटा कुरा के हो भनेदेखि तपाईँले हेर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यस्ता प्रतिकूलताका बिचमा पनि तपाईँले विदेशबाट नागरिकहरू ल्याउने कुरा गर्नुभयो। 1 लाखभन्दा बढी नागरिकहरू अहिले स्वदेश फर्किनु भएको छ। त्यो फर्किने कुरामा त्यो सहजीकरणमा के सरकारले केही नगरिकन त्यतिकै आफसे आप भयो त यी सबै कुरा। तर ठुलो मार भयो, कति धेरै पैसा तिर्नु परेको छ मानिसहरूले। पैसा यस्तो नि टिकटिङमा यति धेरै महँगो तिर्नु परेको छ। तपाईँले एउटा कुरा त तपाईँ आफै एउटा सामान्य ग्राहक भएर कुनै उसमा जानुहोस्, अभाव भएको बेलामा र नर्मल बेलामा चाहिँ मूल्यहरूमा त फरक पर्छ नि, पर्दैन र? त्यत्रो धेरै फरक त पर्ने। श्रमिकलाई दुःख पाएर गएको श्रमिकले त्यत्रो फरक, ठुल्ठुला बिजनेसम्यानले पनि तिर्न नसक्ने 10,000को फरक तिरेको छैन। यसमा तपाईँले करेक्सन गर्नु होला रविजी, सबै श्रमिकले तिरेको छैन। धेरै अधिकांश ठाउँमा रोजगारदाताहरूले नै टिकटहरू बिहोरेका छन्, अधिकांश ठाउँहरूमा। केही ठाउँमा श्रमिकहरूलाई मर्का परेको छ, हामीलाई थाहा छ। त्यस सम्बन्धमा वैदेशिक रोजगार कल्याणकारी कोषबाट केही गर्न सकिन्छ कि त्यसमा पनि हामीले हेरिरहेका छौँ। मैले भन्न खोजेको कुरा कि यो असामान्य अवस्थाभित्र कहीँ न कहीँ हिजोको जस्तो एकदमै नर्मल अवस्थाको जस्तो कुरा खोजेर हुँदैन, तर हाम्रो जे साधन स्रोत हो त्यसभित्र रहेर सरकारले काम गरेको छ। नागरिकहरूको सहयोग छ। नागरिकहरूको सहयोग रहेकै कारणले हामीले चाहिँ ठुलो महामारी, ठुलो एउटा विपत्ति, एकदम भयावह अवस्था हुनुबाट अहिलेसम्म नेपाललाई जोगाउन सकेका छौँ। तर पछिल्लो समय काठमाडौँमा चाहिँ बढी के भन्छ 40 लाखभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने ठाउँ, यहाँका हस्पिटलका पनि सीमाहरू छन्, यहाँका चाहिँ आइसियुहरूका पनि सीमाहरू छन्। यदि यहाँ असामान्य स्थिति भयो भने गाह्रो पर्छ, त्यसो भएर सतर्क रहनुहोस् भन्ने कुरा सरकारले गरेको जुन स्वाभाविक हो भन्ने। ठिक छ, अब जे भए त्यसमा भन्दा पनि अब के गर्ने भन्नेमा एकैछिन म अलिकति लिन्छु, विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा। अस्पतालहरूको अवस्था अलिकति नाजुक देखिएको छ, आइसियु वार्डहरू खाली छैनन्। हामीले पनि धेरै अस्पतालहरूको रिपोर्टिङ गर्ने सिलसिलामा जानकारी गराएका छौँ। यो बारेमा मन्त्रीज्यू पक्कै पनि अवेर हुनुहुन्छ। यसलाई अब सँगै चाडबाड पनि आउन लागिरहेको छ। एउटा परम्परालाई निरन्तरता दिने कुरामा मानिसहरूले अब यसै त रिस्क रहेका छन् दैनिक आफ्नो जीविका चलाउन भने यसमा पनि एक किसिमको रिस्क आम नागरिकले लिन्छन् होला भन्ने एउटा अनुमान गरौँ हामीले। त्यसलाई अनुमान गरेर सरकारको अबको तयारी के, अनि अस्पतालहरूमा मानिसहरूको धेरै गुनासो के पनि छ भने अनुगमन कसैले गरेको छैन, अभाव पनि कृत्रिम हो कि साँच्चैकै अभाव हो थाहा छैन, र लाखौँको बिल आइरहेको छ जसलाई तिर्न सक्ने क्षमता भन्दा धेरै परको बिल आएको छ। मान्छे एउटा धर्म सङ्कटमा परेको छ। उपचारका क्रममा अथवा टेक केयर गर्ने क्रममा यति धेरै सरकारले योतर्फ हेरेन भन्ने गुनासोहरू आएको छ। अब अहिले आजको मितिसम्म रविजी तपाईँलाई थाहा छँदैछ, चाहे विदेशबाट आउने मान्छेहरूलाई क्वारेन्टिनमा राख्नुपर्ने होस्, चाहे
परीक्षणको टेस्टको कुरा हो। सुरुमा हामीले आरडिटी पनि गऱ्यौँ, अहिले आरडिटी बन्द गरेर आरटिपिसिआर नै 11 लाखभन्दा बढीको सङ्ख्यामा भएको छ। यो टेस्टको खर्च होस्, चाहे पोजिटिभ देखिसकेपछि उनीहरूलाई आइसोलेसनमा लैजाने कुरा होस्, पछिल्लो समय हामीले अलिकति होम आइसोलेसनमा पनि पठाउने कुराहरू गरेका छौँ। तर धेरै जसो अहिले पनि हस्पिटलमा अथवा चाहिँ कम्युनिटी आइसोलेसनहरूमा हुनुहुन्छ। त्यस पछाडि क्रिटिकल केयर होस्, भेन्टिलेटर होस्, आइसियु होस्, यी सबै सरकारी हस्पिटलबाट हुने सबै खर्चहरू सरकार आफैले बेहोरिरहेको अवस्था छ। तपाईँले कुन बिलको कुरा गर्नुभएको? प्राइभेट हस्पिटलहरूको विशेष गरेर मैले प्राइभेट हस्पिटलहरूको कुरा गर्ने। प्राइभेट सरकारको चोइसको कुरा होइन, होइन। र त्यसमा पनि सरकारले प्राइभेट हस्पिटलहरूलाई पनि एउटा सर्टेन सिलिङभित्र जस्तो नर्मल आइसोलेसन वार्डमा भएका बिरामीहरूको निम्ति प्रतिदिन 2000 को दरले, अरू अलिकति त्योभन्दा बढ्ता भयो भने 7,500, त्यस्तै गरेर 14,000सम्मको हिसाबले चाहिँ कम्पेन्सेट गरिरहेको छ, शोध भर्ना गरिरहेको छ। अर्थात् सरकारले आजका मितिमा भन्ने हो भनेदेखि कोभिडसँग सम्बन्धित रोगहरूको सम्पूर्ण उपचारको भारी बोकिरहेको छ। कति बोक्न सक्छ सरकारले बेग्लै कुरा भयो। त्यसबाट अहिले हामी छलफल पनि गरिरहेका छौँ, सक्नेहरूले किन यस्तो बेलामा चाहिँ कान नथाप्ने, जसले सक्नुहुन्न उहाँहरूको लागि त राज्यले जिम्मेवारी लिनु परिहाल्यो, तर सक्नेहरूले चाहिँ यस्तो बेलामा चाहिँ सरकारलाई, राज्यलाई किन सहयोग नगर्ने भन्ने पनि प्रश्न छ। तर आजका मितिसम्म भन्नुहुन्छ भनेदेखि हामीले सबै खर्चहरू चाहिँ बेहोरिरहेको अवस्था छ। यसरी उपचारहरू गरिरहेका छौँ। अबको तपाईँले जुन प्लानको कुरा गर्नुभयो, प्लानका 4वटा कुराहरू म आग्रह गर्न चाहन्छु। हामीले यसबिचमा यो हस्पिटलहरूको आइसोलेसन वार्डहरू बढाउने, आइसोलेसन बेडहरू बढाउने र क्रिटिकल केयरका लागि आइसियु र भेन्टिलेटरको थप व्यवस्था गर्ने योजना बनाएका छौँ। ती प्रक्रियाहरूमा छन्, तिनीहरू काम अगाडि बढिरहेको छ। पहिलो। दोस्रो, फेरि पनि जनताहरू, नागरिकहरू सचेत नहुने हो। उहाँहरूले सामाजिक दूरी पालना नगरिदिने हो भनेदेखि त त्यसले त कसैलाई पनि बाँकी छोड्दैन। कोरोनाले त न मन्त्रीलाई बाँकी छोड्छ, न नेताहरूलाई छोड्छ, न अरबपतिहरूलाई छोड्छ, न सर्वसाधारण नागरिकहरूलाई छोड्छ। त्यस्तो स्थितिभित्र नागरिक सचेतनताका निम्ति हामीले बारम्बार भनिरहेका छौँ, गरि पनि रहनु भएको छ। तर कतिपय ठाउँमा यहाँ ल्याप्सेज रह्यो भनेर हामीले भनेका छौँ। दोस्रो कुरा। तेस्रो, फ्रन्टलाइनका स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरूको सुरक्षा सबभन्दा बढी महत्त्वपूर्ण कुरा हो। त्यसमध्ये अहिले 7,000भन्दा बढी सङ्ख्यामा सुरक्षाकर्मीहरू सङ्क्रमित हुनुभएको अवस्था छ। त्यसमध्ये केहीको ज्यान गएको छ। स्वास्थ्य कर्मीहरू पनि ठुलो सङ्ख्यामा सङ्क्रमित हुनुभएको छ। एकजना सिनियर डाक्टर सहित कतिपय स्वास्थ्य कर्मीहरूको ज्यान गएको छ। उहाँहरूलाई कसरी जोगाउने, तेस्रो सरकारको ध्यान त्यसमा छ। र चौथो कुरा चाहिँ त्यसका लागि अब हामी पछिल्लो समय अब अरू इक्विपमेन्ट्सहरूको अलावा सरकारले चाहिँ यो जुन खोपको आविष्कारहरू भइरहेको छ, खोपको विकासहरू भइरहेको छ, त्यसको सूक्ष्म निगरानी पनि गरिरहेको छ। र भोलि खोप विकास हुनासाथ सुलभ दरमा कसरी नेपाल ल्याउन सकिन्छ र नेपाली नागरिकहरूलाई त्यसबाट जोगाउन सकिन्छ भन्ने बारेमा त्यसको निम्ति पनि हामीले आवश्यक लबिङहरू, सम्पर्कहरू गरिरहेका छौँ। यी 4वटा क्षेत्रबाट हामीले काम गरिरहेका छौँ। अब म अन्तिममा 1-2वटा कन्सर्न मात्र राख्न चाहन्छु। नागरिकलाई सचेत गराउने अथवा नागरिकलाई अनुरोध गर्ने कुराहरू त रहि नै रह्यो, तर स्वयं प्रधानमन्त्रीको निवास बालुवाटारमा पनि हेलचेक्राइ गरेको देखियो। आम मानिसहरूले त त्यति धेरै ध्यान दिएनन् भन्नु, तर बालुवाटार जहाँ प्रधानमन्त्री हुनुहुन्छ देशको र प्रधानमन्त्रीको स्वास्थ्य एक हिसाबले किडनी ट्रान्सप्लान्ट गर्नुभएको प्रधानमन्त्री उहाँ जोखिम वर्गमा पर्नुहुन्छ, उमेर र अन्य विभिन्न समूहका कारणले। यति धेरै सल्लाहकारको ठुलो समूहलाई भयो, मन्त्रीज्यूहरूलाई क्रमशः सङ्क्रमण भइरहेको छ। यस अर्थमा सरकारको फोकस चाहिँ अरू चिजमा गएर यो कुरामा ध्यान नदिएको हो कि यो अन्य पार्टीभित्रका विवादहरू पनि मिले होलान्, अब मन्त्रीका विवादहरू पनि चलिरहेका होलान्, यी सबै कुरालाई छोडेर यसैमा फोकस गर्न सकिँदैन? अब यसमा जस्ट कोरोना मात्र गर्न सकिँदैन? गर्नुपर्छ। यहाँले एकदम सही सुझाव दिनुभएको छ। यति बेलाको सरकारको भनौँ, प्रतिपक्षको भनौँ, सबै राजनीतिक दलहरूको भनौँ, एकमात्र एजेन्डा बन्नुपर्छ कोभिड महामारीबाट जनतालाई जोगाउनको निम्ति आफ्नो ठाउँबाट योगदान गर्ने। तपाईँले एकदम सही कुरा सुझाव दिनुभएको छ, म त्यसलाई धन्यवाद भन्न चाहन्छु। र यहाँले चाहिँ जहाँ जुन ठाउँहरूमा अलिकति लापरवाही भएको देखियो कि भन्नुभएको छ, हामी त्यसको अध्ययन पनि गरिरहेका छौँ। र कहीँ कतै त्यस्तो लापरवाही भएको भएदेखि
त्यो चाहिँ क्षम्य हुँदैन। अब यो क्याबिनेट कसरी जान्छ मलाई एउटा अर्को अन्तिम जानकारी मैले लगभग सकेँ भने जस्तो क्याबिनेटमा अहिले किनभने मन्त्रीजीहरू दुईजना मन्त्रीजीहरूलाई त देखिसकिएको छ आज अर्कोजना मन्त्री सङ्क्रमित भएका मन्त्रीजीहरू त जाने कुरा भएन क्याबिनेटमा होइन। बाँकीहरू पनि एकदम पर्याप्त सामाजिक दूरी कायम गरेर जुन हल तपाईँले देख्नु पनि भएको छ विगतमा तपाईँले कुनै कार्यक्रमहरू चलाउनु पनि भएको छ त्यहाँ त्यो हलमा पर्याप्त सामाजिक दूरी कायम गरेर र चाहिँ भेन्टिलेसन यो हामीले यो भनौँ न पर्याप्त भेन्टिलेसनहरू खुला ज्यालहरू खुला राखेर पर्याप्त स्वास्थ्य प्रोटोकललाई पालना गरेर सतर्कता साथ बैठकहरू गर्छौँ। अब सङ्क्रमित हुनुभएका मन्त्रीज्यूहरूले स्वास्थ्य लाभ गर्नुहुन्छ, बाँकीले हामीले कामलाई अगाडि बढाउँछौँ। यहाँले भन्नुभएको एकदम सही हो। प्रधानमन्त्रीजीको स्वास्थ्यको संवेदनशीलतालाई एकदमै ख्याल गर्नुपर्ने जरुरी छ। त्यो बालुवाटारमा रहनुभएका सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू र अरू स्टाफहरू र हामी मन्त्रीहरूले पनि पर्याप्त सामाजिक दूरी राख्ने काम, अत्यावश्यक काम बाहेक भेटघाटहरू खास गरेर प्रधानमन्त्रीसँगको भेटघाटलाई चाहिँ कटौती गर्ने र अहिले चाहिँ देशका सबै राजनीतिक दलहरू र सबै तहका सरकारहरूले सम्पूर्ण शक्ति चाहिँ कोभिडलाई नियन्त्रण गर्ने कुरामा केन्द्रित गर्नु जरुरी छ अनि त्यसरी नै अगाडि बढ्छौँ। हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद समय र जानकारीको लागि यहाँलाई र हामी आशा गर्दछौँ तपाईँका प्रतिबद्धताहरू पूर्ण हुनेछन् र फेरि पनि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, हामीले यो कुराकानीलाई हिजो के भएको थियो भन्ने कुरामा भन्दा पनि बढी अब के गर्दैछ सरकारले भन्ने कुरामा बढी केन्द्रित भएका हौँ। अब कोरोना नियन्त्रण बाहेकको अन्य एजेन्डा अरू कसैले पनि राख्नु भनेको एउटा मूर्खता साबित हुनेछ। यस अर्थमा पनि सरकारलाई सचेत गराउने काममा हामी सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने टड्कारो आवश्यकता परेको छ। यस अर्थमा पनि मन्त्री गेवालीसँग हामीले त्यसैतर्फ केन्द्रित भएर कुराकानी गऱ्यौँ। र यतिखेर टेलिफोन लाइनमा कोही दर्शक हामीसँग आफ्नो गुनासोसहित आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। म उहाँसँग कुराकानी गरिहाल्छु, त्यसपछि अर्को रिपोर्टमा जान्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सिराहा जिल्लाबाट ज्ञानेन्द्र बहादुर कार्की। सिराहाबाट ज्ञानेन्द्रजी, के का लागि सम्झिनुभयो? हामीलाई आफ्नो गुनासो राख्नुहोला। के गुनासो राख्दै हुनुहुन्छ तपाईँ? हजुर, म साउदी अरबबाट आएको, लगभग 75,000 टिकट पर्यो। 75,000 टिकट तिरेर साउदी अरबबाट आउनुभयो तपाईँ? हजुर। कहिले आउनुभएको तपाईँ? 29 तारिक। गत 29 तारिक तपाईँ आउनुभयो? हजुर, पिछले महिना 29 तारिक। अनि 75,000 कसरी खर्च भयो तपाईँलाई? टिकटको पैसा यदि खर्च भएको? हजुर। मलाई यहाँ भर्खरै मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले के भन्नु भने तपाईँले टिकटको पिक्चर पनि हामीलाई पठाउनु भएको रहेछ। उहाँ हामीले व्हाट्सएपमा मैले पिक्चर पनि पठाएको। हो, टिकटको पठाउनु भएको रहेछ। मैले देखाइरहेको छु, म दर्शकहरूलाई पनि देखाउँछु। तपाईँको सम्पर्क हाम्रो साथीहरूसँग भएको रहेछ। टिकटको 75,000 तपाईँले टिकटको पैसा तिर्नु भएको रहेछ। किन यति धेरै पैसा पर्यो? के कारणले? हिमालय एयरलाइन्स? हजुर, हिमालय एयरलाइन्सको फ्लाइट हो यो। चाहिँ नेपाल एयरलाइन्सको काउन्टरबाट टिकट काटेको। नेपाल एयरलाइन्सको काउन्टरबाट टिकट काट्नुभयो, हिमालय एयरलाइन्सबाट आउनुभयो, 75,000 पर्यो। अनि यसमा के तपाईँले तिर्नु? होटलको सही तिर्नु भएको छ? होटल क्वारेन्टिनको पनि पैसा तिर्नु भएको छ? हजुर, होटल क्वारेन्टिनको 475 रियाल। तपाईँ लगायत धेरै दर्शकहरू, धेरै महानुभावहरूले यो गुनासो गरेसँगै हामी यसपछि यस विषयसँग सम्बन्धित रिपोर्ट पनि प्रस्तुत गर्छौँ। सायद हामीले यसबारेमा फलोअप गरिरहेका छौँ भन्ने बुझेर होला तपाईँले पठाउनु भएको चाहिँ टिकट त्यस हामीले जानकारी पाएर पनि तपाईँले हामीलाई सम्पर्क गर्नुभएको पनि मलाई जानकारी आएको छ। 52,000 समथिङमा 52,100 सरकारले तोकेको रेट भन्ने जानकारी आएको छ। तर तपाईँले 75,000 तिर्नुभएको छ, त्यसबारे जानकारी त पक्कै पनि निउला। म अहिले तपाईँसँग बिदा माग्छु र यसैसँग सम्बन्धित रिपोर्ट हामी प्रस्तुत गर्ने सिलसिलामा पनि छौँ। यस अर्थमा पनि साथीहरूले उहाँको टेलिफोन कललाई कार्यक्रममा समावेश गर्नुभएको भन्ने मैले बुझेको छु र यो टिकट पनि हामीले देखायौँ। दर्शक महानुभावहरू, नेपाल एयरलाइन्सका विषयमा हामी निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। पछिल्लो अङ्कमा इन्जिनियरिङ विभागका व्यक्तिहरूको लापरवाही वा हेल्थ चेकराईका कारण नेपाल एयरलाइन्समा कति घाटा भयो एयरलाइन्सलाई भन्ने कुरा हामीले स्पष्ट रूपमा देखायौँ। आज लकडाउन यता गरिएका चार्टर फ्लाइटहरूमा यात्रुहरूलाई कसरी लुटियो, अघि टेलिफोन कलमा आए जस्तै, त्यो पनि हामी देखाउन गइरहेका छौँ। नेपाल एयरलाइन्सको हेड अफिसमा रहेको काउन्टरमा टिकट काट्न जाँदा टिकट छैन,
फलानु ट्राभल एजेन्टमा जानु होला अथवा यो एजेन्सीमा जानु होला भनिन्छ। हामीले लकडाउनमा गरिएका चार्टर फ्लाइट्सहरू कुन कुन ट्राभल एजेन्सीहरूले कति फ्लाइट गरे त्यसमा भनेर भन्दा नेपाल एयरलाइन्स त्यसको सूचना लुकाउन तयार भएको छ। सोर्स लगाउन सक्ने वा कमिसन दिन सक्ने ट्राभल एजेन्टलाई काम दिएको टुर एन्ड ट्राभल एसोसिएसन नाटाका अध्यक्ष आफै बताइरहेका छन्। देशमा 1100 ट्राभल एजेन्सीहरू भए पनि चार्टर फ्लाइटमा 2-3वटा ट्राभल एजेन्टको हाली मुहाली छ। त्यो पनि कुनै मापदण्ड अथवा नीति नियम अनुसार होइन, मन लागेका कारणले, कमिसनकै खेलका कारण कोरोना कहर अनि लकडाउनमा परेका नेपालीहरूले सरकारले तोकेको भन्दै 10,000सम्म बढी पैसा तिर्नु पर्यो। विदेशबाट नेपाल आउनेलाई अनिवार्य PCR माग गरियो, तर होटल क्वारेन्टाइनमा राख्न र कमिसन लिन साउदी अरबमा त PCR नै नभएको पनि साउदीबाट PCR नै नगरी यात्रुहरूलाई नेपाल ल्याइयो र होटलमा राखियो। विदेशमा PCR चेक गरेर सिधै घर जानुपर्ने भए पनि साउदीबाट आएका यात्रुहरू होटलको अनि PCR को पैसा तिर्न बाध्य भए। यो फलोअप रिपोर्ट हेर्नुहोस्। कोरोना भाइरसका कारण लकडाउन सुरु भए यता नेपाल एयरलाइन्स र अन्य एयरलाइन्सहरूले विदेशमा रहेका नेपाल आउन चाहने नेपालीहरूका लागि चार्टर फ्लाइट सुरु गर्यो। यसरी चार्टर फ्लाइट गर्नेमा नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स थिए। हिमालयन एयरलाइन्सले त्यस अवधिमा आफैले पनि टिकट काटेर विदेशमा भएका नेपालीहरू नेपाल ल्यायो। तर नेपाल एयरलाइन्सका अधिकारीहरूले भने कमिसनका कारण नेपाल एयरलाइन्सले नभई ट्राभल एजेन्सीहरूलाई टिकट काट्न लगाए। आज पनि न्यू रोड गेटमा रहेको नेपाल एयरलाइन्समा टिकट काट्न गयो भने आफूलाई कमिसन दिने ट्राभल एजेन्सीमा टिकट काट्न पठाइन्छ। हामीले नेपाल एयरलाइन्सकी प्रवक्ता अर्चना खड्कासँग लकडाउन अवधिमा भएका चार्टर फ्लाइट कुन ट्राभल एजेन्सीले गरे त्यसको सूचना माग्यौँ। उनले यो इमेल पठाइन् जसमा साउदी अरबबाट ल्याउने ट्राभल एजेन्सीको नाम उल्लेख गरिएको छ। साउदी अरेबियाबाट राजेश कार्कीको गिल्ड ट्राभल, शरद शर्माको जियोलोजी ट्राभलले लकडाउन अवधिमा धेरै फ्लाइट गरे भने CN पाण्डेको सम्राट ट्राभलले भने एउटा मात्र फ्लाइट पाएको छ। यस्तै कुवेतबाट सुनिल शर्माको सोसाइटी ट्राभलले यात्रु ल्यायो भने अहिले चुडा लामाको लुम्बिनी होलिडेज नामक ट्राभलले पनि यात्रुहरू ल्याइरहेको छ। यसबाहेक जापानका लागि यात्रुहरू ल्याउने मेघबहादुर केसीको सुमेक ट्राभल र धनराज सापकोटाको गोसाले ट्राभल छन्। नेपालमा करिब 1100 ट्राभल एजेन्सीहरू छन्, तर पनि केही ट्राभल एजेन्सीहरूको मात्रै रात चल्यो चार्टर फ्लाइटमा। कमिसन, सोर्स, पोस्ट र सिन्धान्तका आधारमा फ्लाइट चार्टर दियो 200 ट्राभल एजेन्सीहरूलाई। आफूले नाटा मार्फत सबै ट्राभल एजेन्सीहरूलाई चार्टर फ्लाइट दिन भने पनि चिन्जान र कमिसनका लागि केही एजेन्सीहरूलाई मात्र दिएको नेपाल एसोसिएसन अफ ट्राभल एन्ड टुरका अध्यक्ष अच्युत ग्रगाई बताउँछन्। यो सुन्नुहोस्। केही चाहिँ मुठीभर मान्छेहरूले पाए। मैले त कोसिस पनि गरिनँ। नाटालाई देऊ भनेको थिएँ। नाटाको मेम्बरहरूलाई चाहिँ बाँडेर सबैलाई चाहिँ अपर्च्युनिटी, काम गर्ने अपर्च्युनिटी दिने भनेर भनेको थियौँ। अब नाटाले पाएन, मैले पाउने कुरै भएन। मेन रिजन अरू केही पनि होइन है। एउटै रिजन के हो भनेदेखि अब कार्ड डिलिङ गर्ने कमिसनको चक्कर होइन। त्यसपछि हामीले एयरलाइन्सका प्रवक्ता अर्चना खड्कालाई लकडाउन अवधिमा साउदी, कुवेत र जापानबाट कुन ट्राभल एजेन्सीले कति यात्रु ल्याए भन्ने रेकर्ड माग्यौँ। प्रवक्ता खड्काले यो इमेल पठाइन् जसमा लकडाउन अवधिमा कुवेत, साउदी अरेबिया र जापानबाट 13,753 यात्रु नेपाल आए। प्रवक्ता खड्काले ट्राभल एजेन्सीको नाम भने बताउन चाहिनन्। नेपाल एयरलाइन्सले सूचना लुकाएपछि कार्यक्रम प्रोड्युसर दिपक गोठाले फेसबुक पोस्ट गरी यस अवधिमा खास गरी साउदी र अन्य देशबाट नेपाल आएका यात्रुहरूलाई टिकट पठाइ सहयोग गर भने। नेपाल एयरलाइन्सले सूचना लुकाएपछि यात्रुहरूले भने कमेन्ट र मेसेज मार्फत हामीलाई आफ्नो टिकट र तिरेको रकम पठाए। यी टिकटहरू हेर्नुहोस्। साउदीको दमामबाट नेपाल आएका पाल्पाका देवराज गैरेले टिकट, क्वारेन्टाइन र PCR का लागि 73,000 रुपियाँ तिरे, जबकि नेपाल सरकारले टिकटका लागि 52,000 र क्वारेन्टाइनका लागि 12,000 रुपियाँ तोकेको छ। यस हिसाबले हेर्ने हो भने उनले 52,100 पर्ने टिकट 8,300 बढी तिरेर 60,400 मा किने। स्मरण रहोस्, नेपाल एयरलाइन्सले बिना प्रतिस्पर्धा आफूलाई मन परेका ट्राभल एजेन्सीलाई चार्टर फ्लाइट दिन्छ अनि यात्रुहरूसँग बढी लिएको भाडा कसकोमा पुग्छ त्यो सजिलै बुझ्न सकिन्छ। देवराजले आफ्नो टिकट जियोलोजी ट्राभलबाट काटेका थिए। हामी नेपाल एयरलाइन्सको कार्यालयमा टिकट काट्न जाँदा पनि यसै जियोलोजी ट्राभलमा जान भनिएको थियो। नेपाल एयरलाइन्सले सूचना लुकाए पनि साउदीबाट सबैभन्दा बढी यात्रु ल्याउने ट्राभल एजेन्सी जियोलोजी ट्राभल हो। जियोलोजी ट्राभलले एक दिनमा 262 जनालाई होटलमा राखेको लिस्ट हेर्नुहोस्। लकडाउन अवधिमा विदेशबाट नेपाल आउने प्रत्येक यात्रुले सरकारले तोकेको भन्दा धेरै बढी पैसा टिकट र होटलका लागि तिरिरहेका छन्। यसरी नै कुवेतबाट फ्लाइट चार्टर गर्न रसविता ट्राभलले 22 जना यात्रुहरूको लिस्ट सहित नेपाल एयरलाइन्समा निवेदन दियो, तर रसविता ट्राभललाई फ्लाइट चार्टर गर्न दिएन। रसविता ट्राभलका सञ्चालक राज नायर त्यस्तो भयो कि मेन कुरो हामीले पाउने भने आजमा हामीले गऱ्यौँ होइन।
अनि त्यसपछि अरू एजेन्सीले तापनि त्यो एजेन्सीसँग मिलेर गर्नु भने त्यो कतिजना त्यो 20 जना लगायतको कुरा गर्नुहुन्छ तपाईँ? मैले 3-4 चोटि दिएको 22 जनाको निवेदन पाएको छु मैले। हो 22 जनाको दिएको छु। कतिसम्म भने साउदीबाट नेपाल आउने यात्रुहरूलाई क्वारेन्टाइनका नाममा होटलमा राख्नका लागि मात्र साउदीमा पिसिआर छैन भने पिसिआर नगरिकन नेपाल ल्याइन्छ। साउदीमा जति भने पनि पिसिआर टेस्ट गर्ने संस्थाहरू छन्। रियादमा मात्र 4वटा संस्थाहरू हेर्नुहोस्। यस्तै जेद्दामा 2 र दमाममा 3 संस्थाले सजिलै पिसिआर गर्छन्। पिसिआर जाँच गरेर ल्याए होटलमा राख्न नमिले र कमिसन नआउने भएपछि साउदीमा पिसिआर नै छैन भनियो। दर्शक महानुभावहरू, पछिल्लो समयमा प्रत्यक्ष कार्यक्रममा बोल्न भनेपछि नेपाल एयरलाइन्सका अधिकारीहरूको लगभग भागाभाग नै चलेको छ। 2 दिन अघि मात्र सरकारले नेपाल वायु सेवा निगमको महाप्रबन्धकमा दिनप्रकाश पौडेललाई नियुक्त गरेको छ। नेपाल वायु सेवा निगमको बोर्ड सदस्य रहेका पौडेललाई बिहिबार सरकारले निगमको महाप्रबन्धक नियुक्त गरेको छ। कार्यक्रम प्रोड्युसर दीपक बोराले नवनियुक्त महाप्रबन्धक पौडेललाई बधाई दिँदै चार्टर फ्लाइटमा भएको अनियमितताका विषयमा सानो जिज्ञासासहित कुराकानी गरेका छन्। यो सुन्नुहोस्। सरलाई बधाई छ सर, जिएम नियुक्त हुनुभयो। धन्यवाद। मैले 2 मिनट कुरा गरेँ सरसँग। यो आरएले आफ्नै टिकट नेपाल एयरलाइन्सले काट्ने टिकट आफ्नो काउन्टरमा बेच्दैन। काउन्टरमा टिकट काट्न जाँदाखेरि सर त्यहाँको मान्छेले भन्छ फलानो ट्राभलमा जानुहोस् यो नम्बर भनेर। सरलाई थाहा छ यो? मलाई थाहा छैन हजुर। थाहा छैन है सर? मलाई जानकारी नै छैन। तपाईँ बोर्डमै हुनुहुन्छ सर। यो लकडाउन अवधि भरमा 2 अर्बको टिकट काटियो सर। 2 अर्ब है सर? हजुर हजुर। यो चाहिँ 3-4वटा ट्राभल एजेन्सीले मात्रै काटे, अरूले पाएनन्। 1100 ट्राभल एजेन्सी छन्, त्यसको एसोसिएसन संस्था छ नाटाले हामी मिलाएर गर्छौँ सबैले काम गरौँ भन्यो, तैपनि दिइएन। के को मात्र हालिमुहाली भयो। 2 अर्बमा सर धेरै कमिसन उछेल भयो, थाहा पाउनुभयो सर? त्यो विषयमा त अध्ययनको विषय भएन। मैले बुझे अनुसार है बोर्ड मेम्बर हुँदाखेरि यति डिटेलकामा कुराहरू चाहिँ त्यति आउँदैन, हेर्न पनि सकिँदैन। अब यो चाहिँ एक्जिक्युटिभहरूले अथवा म्यानेजमेन्टमा भएकोहरूले हेर्ने हो। अब मलाई जानकारी भए अनुसार हामीले चार्टर फ्लाइटहरू गऱ्यौँ, रेगुलर फ्लाइट गरेनौँ। चार्टर फ्लाइटहरू गर्दाखेरि जसले चार्टर कन्फर्म गरेका हुन् उनीहरूलाई टिकट बेच्न लगाइयो भन्ने मैले सुने हो होइन। सबै ट्राभल एजेन्सीसँग हामीले बुझ्दाखेरि जसले कमिसन दियो, जसले आफन्त कोही पर्छ, जसले फर्काउन सक्यो, पैसा दिन सक्यो, तिनीहरूले मात्रै पाएछ। 1100मा 3-4वटाले मात्रै पाएछ। अझ भन्दाखेरि 2-3वटाले मात्रै पाएछ सर। ओके ओके ओके। र त्यो कुरा अब मैले बुझ्नुपर्छ, त्यसको अब अध्ययन गरौँला। एउटा धेरै ट्राभल एजेन्सीहरूले मेरो प्यासेन्जर साउदीमा छ, यतिजना प्यासेन्जर मसँग छ, मलाई चार्टर फ्लाइट दे भन्दाखेरि उनीहरूले पाएन सर। त्यो त यस्तो छ, त्यसमा त सबैले मागे जतिले पाउन त जम्मा हामीसँग 4वटा जहाज छ, तपाईँलाई थाहा छँदैछ होइन। मागे जति त मलाई पुर्याउनै सकिँदैन अवस्था तपाईँलाई थाहा छँदैछ। अब कस्तो छ भने जति पाइयो त्यो, जति फ्लाइट छन्, जति उपलब्ध हुन्छन् त्यो चाहिँ न्यायोचित र पारदर्शी किसिमबाट भयो कि भएन भन्ने कुरा प्रमुख हो। अब मागे होइन हो सर। बोर्डमै हुँदाखेरि पनि यो चार्टर फ्लाइट यो ड्युरेसनमा जति चार्टर फ्लाइट भए एउटा मान्छेले 5000 देखि 7000 सरकारले तोकेको भन्दा 5000 देखि 10000सम्म बढी पैसा ट्राभल एजेन्सीले ल्याएको छ सर। त्यसको कमिसन त एयरलाइन्सतिर पनि त पुगेको छ नि सर। ट्राभल एजेन्टले मात्रै खाएको छ त्यत्रो पैसा, होटेलहरूका नाममा पैसा खाएको छ। नेपाली जनताले खाएका खुन पसिनाको त्यो कमाएको पैसा त्यसरी लुटमा ल्याएको छ सर। सरलाई थाहा छैन सर? यो विषयमा मलाई जानकारी छैन, म यसको जानकारी लिन्छु। अब यसमा म अहिले जानकारी लिने निकायमा पनि भएन होइन, त्यसले गर्दाखेरि अब धेरै भएन। जुन बेला मैले बुझ्न पर्ने बेला आउँछ पक्कै सबै कुराहरू त बुझिहाल्छु। हस् सर, सरलाई शुभकामना। थ्याङ्क यू सर। दर्शक महानुभावहरू, हेड अफिसमा गएर टिकट काट्न खोज्दाखेरि पनि कुनै एजेन्सीलाई गएर भनिन्छ त्यहाँ गएर टिकट काट्नु भनेर भनिन्छ। सबैलाई थाहा भएको कुरा हो। विभिन्न डिपार्टमेन्ट, कुनै डिपार्टमेन्ट बाँकी छैन जसले आफ्नो अख्तियारीको दुरुपयोग नगरेको होस्। निरन्तर रूपमा हामीले यसबारेमा फलोअप निरन्तर गरिरहेका छौँ र सजिलै जो कोहीले पनि अन्दाज गर्न सक्छ कि कहाँ के कस्ता कमजोरीहरू र लुटका कारणले राष्ट्रको ध्वजावाहकलाई यसरी डुब्ने अवस्थामा पुर्याइयो। तर यसलाई छानबिन गर्न, यसको खोजी गर्न साटो आफ्ना मान्छेहरूको भर्ती गरी लुकाउन र आफ्ना भागको सुरक्षा गर्नतिर लागेको स्पष्ट देखिन्छ। हामी आशा गर्दछौँ नवनियुक्त महाप्रबन्धकज्यूले यी उठेका प्रश्नहरूको चित्तबुझ्दो जवाफको खोजी गर्नुहुनेछ। हुन त एउटा जान्ने
अथवा नेपाल एयरलाइन्सलाई माया गर्ने कोही एउटा व्यक्तिले यसको छानबिन गर्यो भने 24 घण्टामा 24 जनाभन्दा बढी मानिसहरू समातिन सक्छन्। तर मन लागेर गर्ने, देशलाई माया गर्ने र यो राष्ट्रको ध्वजावाहकलाई माया गर्ने त्यस्तो मान्छेको खोजी छ। धेरै मानिसले कुलमान घिसिङका बारेमा धेरै तारिफहरू गरे, तर यो देशका हरेक निकायका प्रमुखलाई कुलमान घिसिङ जस्तै अथवा उनीभन्दा बढी लोकप्रिय हुने अवसर छ नि। त्यो अवसर लिने नलिने त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो, तर अवसर भने जरुर छ। खैर, यस विषयको फलोअप बाँकी नै छ। डिपार्टमेन्ट वाइज हामी निरन्तर फलोअप गरिरहनेछौँ। हामीले आफ्नो तर्फबाट घचघचाउने कामलाई निरन्तरता प्रदान गर्छौँ। यतिखेर कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म शिवलाल दाहाल जडीबुटीबाट सर। हजुर, सिमराबाट? जडीबुटीबाट सर। जडीबुटीबाट। हजुर, यहाँको शुभ नाम? मेरो शिवलाल दाहाल। हजुर, के का लागि सम्झिनु भयो हामीलाई भन्नुहोस् शिवजी? मैले एउटा काम गरेको थिएँ रातोपुलमा दिपक गुरुङको घरमा। हजुर, शिवलाल दाहाल। शिवराज दाहाल? शिवलाल दाहाल। शिवलाल दाहाल, तपाईँले काम गर्नुभएको थियो कसैको घरमा? मैले रातोपुलमा दिपक गुरुङ र कमला विष्टको घरमा काम गरेको थिएँ। हजुर, अनि के भयो? हजुर हजुर। के भयो अनि? सर, के भयो त्यसपछि? तपाईँको टेलिभिजन बन्द गर्नुपर्छ। तपाईँले मेरो आवाज फोनमा मात्र सुन्नुहोस् न। के भयो त्यसपछि? काम गर्नुभएको थियो, के भयो? काम गरेर सर उसले मैले 2072 सालमा काम सकेर बिल दिएको, अहिलेसम्म उसले पैसा दिएन। 72 सालदेखि अहिलेसम्म काम गरेको पैसा पाउनु भएन? हजुर। ए, कति पैसा पाउनु पर्थ्यो तपाईँले? मैले 2,40,000 पाउनु पर्ने। के काम गर्नुभएको थियो तपाईँले? मैले इलेक्ट्रिक लाइटको काम सर। के काम गर्नुभएको थियो? बत्तीको काम, इलेक्ट्रिकको। बत्तीको काम गर्नुभएको थियो। उहाँ कोही सार्वजनिक पद धारण गर्नुभएको व्यक्ति हो कि? कमला विष्ट उहाँको मिसेस हो। उहाँ चाहिँ सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय तहमा काम गर्नुहुन्छ। ए हस्, अहिलेलाई तपाईँले भन्नुभएको यो विषयलाई यसलाई हामी भेरिफाई गर्ने कोसिस गर्छौँ। तपाईँले राख्नुभएको गुनासोको रूपमा मात्र यसलाई ग्रहण गऱ्यौँ। म तपाईँसँग अहिले बिदा माग्छु। दर्शक महानुभाव, यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुने भएको हुनाले आफ्ना जिज्ञासा, आफ्ना प्रश्न अथवा आरोप प्रत्यारोप प्रस्तुत हुन्छन् नै, तर हामीले त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत नगरेसम्म त्यसलाई कसैले लगाएको आरोपको रूपमा मात्र ग्रहण गर्नुहुन अनुरोध गर्न चाहन्छु सम्बन्धित सबैका लागि यो। र अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष आउँछौँ। सामाजिक सुरक्षा भत्तामा भएको लुछाचुडीको विषयको विशेष रिपोर्ट अनि फिर्ता ब्याज सहित असुल गरेको रिपोर्ट बाँकी नै छ। अहिले ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषय, वृद्ध भत्ताका नाममा मृत्यु भइसकेका व्यक्तिहरू पनि जीवित छन् भनी सामाजिक सुरक्षा भत्तामा गरिने भ्रष्टाचार निरन्तर देखाउँदै आइरहेका छौँ। केही दिन अघि मात्र खोटाङको साकेल गाउँपालिका 4 नम्बर वडामा यसरी सामाजिक सुरक्षा भत्तामा भएको भ्रष्टाचार हामीले प्रसारण गरेका थियौँ। आज फेरि त्यही गाउँपालिकाको 2 नम्बर वडाको विषय आएको छ। सामाजिक सुरक्षा भत्ता भ्रष्टाचार गर्नमा 2 नम्बर वडाले त 4 नम्बर वडालाई पनि जितेर धेरै अगाडि बढेको रहेछ। 18 वर्ष अगाडि निधन भएका व्यक्तिका नाममा आज पनि कसैले सामाजिक सुरक्षा भत्ता बुझ्दै आएको छ। यो परिवारको कुनै सदस्यले बुझिरहेका होलान् भन्ने तपाईहरुलाई लाग्न सक्ला, त्यो स्वाभाविकै होला। तर परिवारका सदस्यलाई त मृत्यु भइसकेका व्यक्तिका नाममा कसैले सामाजिक सुरक्षा भत्ता बुझ्दै आएको छ भन्ने जानकारी समेत पनि छैन। यस्ता अरू पनि थुप्रै उदाहरणहरू छन्। खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। खोटाङको साकेला गाउँपालिकामा सामाजिक सुरक्षा भत्तामा व्यापक अनियमितता भएको पाइएको छ। हामीले यसअघि साकेला गाउँपालिकाकै वडा नम्बर 4 मा मृत्यु भइसकेका व्यक्तिको नाममा र एउटै व्यक्तिको नाममा 2-3 पटकसम्म सुरक्षा भत्ता वितरण गरेको देखाएका थियौँ। यस लगत्तै गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले छानबिन गरी अनियमितता भएको रकम अशून्य तथा कसुरदारलाई कारबाही गर्न गाउँपालिकालाई निर्देशन दिएको थियो। उसो त सामाजिक सुरक्षा भत्तामा अनियमितता गर्नेमा वडा नम्बर 4 मात्रै छैन,
साकेला वडा नम्बर 2 मा पनि 18 वर्ष अघि नै निधन भएका व्यक्तिको नाममा समेत अहिलेसम्म सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ। रतन छाका थामबहादुर राईको 2059 असार 8 गते निधन भएको थियो, तर उनको नाममा अहिलेसम्म सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ। निधन भइसकेको व्यक्तिको नाममा 18 वर्षदेखि वृद्ध भत्ता वितरण भइरहेको परिवारलाई भने जानकारी नै छैन। थामबहादुर 59 साल असार 8 गते स्वर्गीय हुनुभएको, उसको निसन्तान छोराछोरी कोही नभएको भत्ता थापेरै खाएको रहेछ। 2067 सालमा निधन भएका जसबहादुर राईको नाममा अहिलेसम्म सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ, तर उनकै श्रीमती लीला राईलाई भने श्रीमानको निधनपछि उनको नाममा भत्ता कसले लिइरहेको छ भने जानकारी छैन। मेरो श्रीमान जसबहादुर हो, उसको मृत्यु भएको 10 वर्ष भइसक्यो। भट्टा कहिले खाँदैछ, मेरो मात्रै पाउँदैछु त, अरू कसले खाँदैछ। यस्तै 2071 माघमा निधन भएकी जगमाया दाहालको समेत अहिलेसम्म भत्ता वितरण भइरहेको छ। उनका नाममा उनका श्रीमान नरबहादुर दाहालले पनि मृतक श्रीमतीको नाममा भत्ता वितरण भइरहेको सुन्दा अचम्मित छन्। मेरा श्रीमती 71 साल माघ 5 गते खर्चेकी। त्यसो हुँदाखेरि यो म फागुनको भत्ता पाउँदाखेरि म लिन गएर मैले भन्दाखेरि यो पट्टा बुझाएको हुँदाखेरि त्यो पट्टाको पैसा पनि 3 महिनाको मैले दियो, 4 महिनाको एक पाइँदैन भएर फागुनको पैसा दिएन, फिर्ता लगो र मैले पट्टा उहीँ बुझाएर आएको। अहिलेसम्म पनि त पट्टा मेरो नाम नकाटेर राखेर भत्ता झिकेर खाइराखेका छन्। गत आर्थिक वर्षको प्रथम चौमासिक 2076-77 मा 1 दर्जनभन्दा बढी व्यक्तिको नाममा कृत्य औँठा छाप लगाएर सामाजिक सुरक्षा भत्ता बुझेको पाइएको हो। निधन भएका व्यक्तिहरू जगमाया दाहाल, थामबहादुर राई, रत्नबहादुर थापा, कृपासुर राई, हस्तबहादुर खत्री, जसमाया राई, पदम शमशेर राई, पृथ्वबहादुर राई, बकुलमान राई, बलराम राई, लथरी राई, हस्तबहादुर राई, रत्नबहादुर राई, जगतबहादुर राई, सहदेव राई, बिर्सबहादुर राई र वजिरमान राईको नाममा विगत लामो समयदेखि जनप्रतिनिधिकै मिलमतमा कृत्य औँठा छाप गरी लाखौँ रुपियाँ दुरुपयोग गरेको स्थानीय गुनासो छ। उच्चतम वडा कार्यालयले पेस्की फर्चुटको निवेदन समेत बिना चलानी नम्बर र मिति नै नलेखी पेस्की फर्चुट निकासा गरेको छ। दर्शक महानुभावहरू, यस विषयका फलोअपहरू निरन्तर चलिरहेका छन् र यसै विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ साकेला गाउँपालिका 2 का वडा अध्यक्ष उन्नत राई। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार। अब मृत्यु भइसकेको मान्छेको पनि पैसा झिकेर खाने ठाउँको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँलाई के सरी सम्मान गर्ने? नमस्कार पनि बेकार गरे जस्तो भयो मलाई त। मरिसकेको मान्छेको पनि पैसा झिकेर खान्छन् त, अनि तपाईँले हेर्नु पर्दैन त्यति पनि? अब त रविजी नि, अब त हामी जनप्रतिनिधि जब हामी चाहिँ वडामा आइसके पछाडि हजुर त्यो हाम्रो साकेला गाउँपालिका 2 नम्बर वडामा मैले हजुर सबै चाहिँ मृत्यु दर्ताको आधारमा र चाहिँ जति गाउँमा चाहिँ मृतक भइसकेको चाहिँ सदस्यहरूको हामीले सबै लगत पत्ता गरेर चाहिँ हजुर मेरै चाहिँ प्रत्यक्ष चाहिँ त्यहाँ उपस्थितिमा लगत पत्ता गरिएको छ। हजुर अब यो पछिल्लोचोटि अहिले चाहिँ लगत कट्टा नगरिकन चाहिँ भत्ता चाहिँ निकासा भइराखेको भन्ने कुराहरू सुनाइमा अहिले आएको छ। हजुर अब त्यसो हुँदाखेरि यो एकदमै चाहिँ निन्दनीय र चाहिँ यो जुन विषयले चाहिँ मलाई एकदम गम्भीर बनाएको छ। अनि तपाईँलाई थाहा थिएन, थाहा पाउनु पर्दैन त? वडा अध्यक्ष भइसकेपछि के भयो, भत्ता कसरी गइरहेको छ, कसले बुझिरहेको छ, मानिसहरूको मृत्यु भएका मान्छेहरूको 10औं वर्ष अगाडिदेखिका मान्छेहरूको पनि नाम चढिरहेको छ, कृत्य गरेको छन्। अनि त्यति कुरा तपाईँको वडा अध्यक्ष भइसकेपछि त्यति कुरा तपाईँले थाहा पाउनु पर्दैन र? मैले चाहिँ मेरो चाहिँ त्यहाँ जब चाहिँ उपस्थित भइसकेपछि त सबै लगत कट्टा गरिएको छ। हजुर अब त्यो कसरी अहिले त्यहाँनिर चाहिँ भयो भन्ने कुरा चाहिँ त्यो कुराले चाहिँ मलाई नै अलिकति चाहिँ गम्भीर बनाएको छ होइन। हजुर तर के छ भने अहिले साकेला गाउँपालिकामा जति पनि सामाजिक सुरक्षा भत्ताहरूको विषयमा चाहिँ कुराहरू उठिरहेको छ। र चाहिँ अहिले त्यहाँनिर साकेला चाहिँ पालिकाको प्रमुखज्यूले हजुर चाहिँ उहाँले चाहिँ आदेश अनुसार चाहिँ त्यहाँ न्यायिक समितिले चाहिँ अहिले छानबिन प्रक्रियामा अगाडि गइरहेको छ। हजुर अब अहिले यो बाहिर आइराखेको तपाईँहरूले कसरी रिपोर्ट लिइराख्नु भएको छ भन्ने कुरा पनि म अब त्यो कसरी आइरहेको भन्ने कुरामा अलिक म अनभिज्ञ छु। अब जतिखेर चाहिँ साकेला गाउँपालिकाले चाहिँ अब त्यो एउटा चाहिँ न्यायिक समितिले चाहिँ प्रतिवेदन सार्वजनिक गर्छ, हजुर त्यतिखेरसम्मको लागि चाहिँ यो तपाईँहरूले जुन अहिले न्युज बनाइराख्नु भएको छ, बजाइराख्नु भएको छ, हजुर अब यो चाहिँ तपाईँहरूको त्यो प्रतिवेदन तथ्य कुराहरूलाई चाहिँ आधार नमानिकन तपाईँहरूले यो अहिले चाहिँ भनिराख्नु पनि
चाहिँ अलिक ठिक होइन कि भन्ने मलाई लागिरहेको अब कसरी हामीले त जसको परिवारको सदस्य बितेको छ उसले मेरो परिवारको सदस्य बितेको यति वर्ष भयो अहिलेसम्म लिइरहेको छ भनेर भन्नुभयो। अब अहिले हामीले जे हो त्यही चिज देखाउने त हो नि। तपाईँको प्रतिवेदनको काम तपाईँ गर्नुहोस्, हाम्रो काम हामी गर्छौँ। तर यो अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त तपाईँहरूले यो पेस्की फर्च्युटको निवेदनमा समेत न चलानी नम्बर छ न मिति लेख्नु भएको छ। त्यसरी चाहिँ पेस्की फर्च्युटको निकास गरिएको समेत छ। अनि यति धेरै तपाईँको यो पेस्की फर्च्युटको विषयमा चाहिँ के छ भने हजुर यो तपाईँको कोइली गाउँ विकास समिति हुँदादेखि चाहिँ धेरै चाहिँ यो सबै सुरक्षा भत्तामा चाहिँ दुरुपयोग भएको कुरा चाहिँ मलाई पनि जानकारी भयो। त्यस पछाडि चाहिँ सबै लगत पट्टा गर्दै चाहिँ हामीले त्यो लगत पट्टा गऱ्यौँ। हजुर त्यस पछाडि अब त्यो जुन भरपाई गरेको जुन के अरे भत्ता लिनेहरूले भरपाई गरेको कुरामा हजुर अब त्यो भरपाई चाहिँ कसरी गरेको छ भन्ने कुरा चाहिँ अलिकति गम्भीर नै भयो। त्यही त हामीले त्यो भरपाईमा मेरो संलग्नतामा मैले त्यहाँनिर चाहिँ भरपाईलाई प्रमाणित गरेको चाहिँ छैन। अब यो अलिकति बढी चाहिँ हिजोदेखि चाहिँ गाउँ विकास समिति हुँदादेखिको चाहिँ अलिकति सचिवहरूले चाहिँ अलिकति गडबड गरेको भन्ने कुरा चाहिँ त्यो चाहिँ यथार्थ कुरा हो। र त्यसलाई मैले यहाँनिर 2 नम्बर वडाको जनप्रतिनिधि भइसकेपछि त्यसलाई मैले सबै लगत पट्टा गरेकै हो रविजी। अब यसलाई लिएर छानबिन समिति गठन भएको छ। छानबिन समिति भएर न्यायिक समितिले छानबिन गरिरहेको छ र त्यसको प्रतिवेदन तयार भइरहेको छ। अब त्यो प्रतिवेदनले चाहिँ अब चाहिँ सबै तथ्य छानबिन हुनुपर्छ र चाहिँ जसले त्यहाँनिर चाहिँ त्यो अपराध गरेको छ यो एउटा अपराध नै हो। यो अपराध गर्ने मान्छेलाई चाहिँ कटिघरामा उभाउनु पर्छ, त्यो मेरो चाहिँ माग हो। तपाईँको यसमा संलग्नता त छैन नि? कसरी हुन्छ? हाम्रो चाहिँ जनप्रतिनिधिहरू भनेको हामी रखवारी गर्ने चाहिँ त्यहाँनिर हामी सहजीकरण गर्ने हो। तर त्यो सबै आर्थिक कारोबार भन्ने कुरा त हामीसँग हुँदैन नि रविजी। त्यही पनि त तपाईँको कहिलेकाहीँ के हुन्छ भने जनप्रतिनिधि लगायत कर्मचारीहरूको समेत मिलेमतोमा भएको त हामीले कयौँ देखेका छौँ। त्यो अनुभव भएका हुनाले एउटा झल्का आशंका तपाईँलाई त्यस्तो होइन। यहाँ मेरो हकमा हजुर यो मेरो 2 नम्बर वडा साकेला गाउँपालिका 2 नम्बर हकमा त्यो छैन, कुनै हालतले छैन। र साकेला गाउँपालिका जति पनि अहिले आइराखेको कुराहरू र चाहिँ यहाँनिर चाहिँ मेरो उठ बस जति पनि मैले यो के अरे वडामा मैले विकासहरू गर्ने कुराहरूमा म तपाईँको यो अहिलेको चाहिँ मिडिया मार्फत नै म भन्न चाहन्छु यो साकेला गाउँपालिकाको नमुना वडा बनाउने सोचले म लागेको छु। र अहिलेसम्म नमुना त बनिहाल्यो नि, मरिसकेको मान्छेको समेत वडालाई मैले नमुना नै चाहिँ हजुर भन्नुहोस् त। अब मृत्यु भइसकेको मान्छेको समेत कृत्य छाप गरेर मान्छेले भटाभट पैसा खाइरहेका छन्। योभन्दा नमुना कति भन्छ? योभन्दा ठुलो नमुना के र? उदाहरणीय नमुना भइहाल्यो नि। तर अब तपाईँले कसरी कारबाही अगाडि बढाउनुहुन्छ र यसलाई लिएर तपाईँ कति संवेदनशील हुनुहुन्छ त्यसमा चाहिँ भर पर्छ। संवेदनशील बनिसकेपछि यो विषयमा अब यसको चाहिँ सत्य तथ्य छान्नु चाहिँ त्यो प्रतिवेदन समितिले हामी फलो गर्छौँ। हामी कुरेर बसिरहन्छौँ तपाईँहरूको प्रतिवेदन र तपाईँले के गर्नुहुन्छ कुरेर बस्छौँ र यसरी अनियमितता गर्नेको ब्याज समेत असुल गरियोस् र कारबाहीको दायरामा ल्याइयोस्, यही माग गर्दै म तपाईँसँग बिदा माग्छु। वडाध्यक्षज्यू, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकहरू, अब आजको अर्को विषय यसैसँग सम्बन्धित छ। रौतहटको देवाई गुनाही नगरपालिका वार्ड नम्बर 8 का वडा सचिवले अनियमितता गरेको सामाजिक सुरक्षा भत्ता ब्याज सहित फिर्ता गरेका छन्। मृत्यु भइसकेका मानिसको नाममा पनि वर्षौंदेखि सामाजिक सुरक्षा भत्ता अनियमितताको विषय हामीले कार्यक्रममा प्रसारण गरेका थियौँ। उक्त रिपोर्ट प्रसारण भएपछि गृह मन्त्रालयको राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागले यस विषयमा छानबिन गरी दोषीमाथि रकम फिर्ता गराई कानुनी कारबाही गर्न पनि पत्र समेत पठाएको थियो। अहिले भने वडा सचिव अजय शाहले बेरुजु शीर्षकमा 4,34,560 रुपियाँ जम्मा गरेका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रौतहटको देवाही गुनाही नगरपालिका वडा नम्बर 8 मा मृतकको नाममा बुझेको सामाजिक सुरक्षा भत्ताको रकम ब्याज सहित फिर्ता भएको छ। वर्षौं अघि मृत्यु भएका व्यक्तिको नाममा पनि सामाजिक सुरक्षा भत्ता बाबतको रकम वितरण गरेर अनियमितता भइरहेको विषयमा साउन 6 गते सिधा कुरा जनता संघमा प्रसारण गरेका थियौँ।
सोही रिपोर्टको आधारमा गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिषद तथा पञ्जीकरण विभागले देवाही गोनाही नगरपालिकालाई सत्य तथ्य छानबिन गरी कसुर ठहरिएमा सम्पूर्ण रकम असुल उपर गरी कानुन बमोजिम कारबाही गर्न निर्देशन दिएको थियो। गृह मन्त्रालयको पत्रमा सिधा कुरा जनतासँग कार्यक्रमलाई आधार मान्दै रिपोर्टमा उल्लेख भएका नाम नै तोकिएको थियो। सोही पत्रको आधारमा आफूहरूले छानबिन गर्दा अनियमितता भएको पाइएकाले अनियमितता भएको रकमको 25% जरिवाना सहित असुल उपर गरिएको देवाही गोनाही नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजदेव राम बताउँछन्। समाज सुरक्षामा भएको अनियमितता सम्बन्धी जुन चाहिँ यहाँ न्युज 24ले प्रसारण गर्यो त्यो हामी हेरेर र हाम्रो पञ्जीकरण विभागले पनि हामीलाई एउटा पत्र लेख्नु भएको थियो छिटै चाहिँ कारबाही गर्नुपर्छ भनेर। हामीले त्यो पत्रको आधारमा छानबिन गर्दा वास्तवमा यहाँ अनियमितता भएको थियो। देवाही गोनाही नगरपालिकाका पञ्जीकरण शाखा प्रमुख मुकेश कुमार पटेलका अनुसार वडा सचिव अजय शाहले पोस्ट तथा लेखा नियन्त्रण कार्यालय रौतहटमा भदौ 19 गते बेरुजु शीर्षकमा 4,34,560 रुपियाँ जम्मा गराएका छन्। त्यो रकम वितरण गरिसके पश्चात बाँकी हुन गएको रकम दाखिला गरेको पनि देखियो होइन। त्यो सम्पूर्ण रकम 73-74 देखि हालसम्म 2076-77 सम्मको पनि सम्पूर्ण रकमको 25% थप गरी हामी कोषलिका शाखामा चाहिँ कोलिनिका गौरमा चाहिँ को शाखामा चाहिँ जम्मा गरी अनि बुझायौँ। यता वडा सचिव अजय शाहले भने आफ्नो कुनै गल्ती नभए पनि आफ्नो नाममा बेरुजु रकम आएकाले तिरिदिएको बताउँछन्। त्यो सासु भत्तामा त्यो हुन्थ्यो त्यो हाम्रो घर त अलिक टाढा परेको हुनाले हामीले चिनेको थिएन। अब त वडाभरको निर्देशनमा चल्नै पर्छ, त्यस कारणले त गल्ती भइसक्यो। अनि त्यो त उनीहरूले अब त पैसा चाहिँ उनीहरूको बनेको हिसाबले त अब त हामीबाट तिर्नै पर्यो। त्यसै कारणले हामी गल्ती नगरे पनि तिरिदिएछ। वडा सचिव शाहले एकलौटी सो रकम तिरेको बताए पनि सो रकमको आधा रकम वडा अध्यक्ष हरिराम राउतले दिएको वडा कार्यालयका अन्य कर्मचारीहरू बताउँछन्। यो घटनाको विषयमा जिल्ला प्रशासन कार्यालय रौतहट र अज्ञात दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको जनाइएको छ। दर्शकहरू, सामाजिक सुरक्षा भत्ताको अनियमितता विभिन्न ठाउँहरूमा छ। यदि बुझ्दै जाने हो भने मृत्यु भइसकेका मानिसहरूको र अन्य उपस्थित नहुने मानिसहरूको कृत्य गरेर लाखौँ लाख पैसा मानिसले आफ्नो बनाएका छन्। यसलाई हेर्ने निकायले यदि कडाइका साथ हेर्यो भने धेरै मानिसहरू कानुनी फन्दामा पर्न सक्छन्, तर यसलाई त्यति महत्त्वका साथ हेरिएको छैन। हामीले दर्जनभन्दा बढी यस्ता रिपोर्टहरू यस कार्यक्रम मार्फत प्रसारण गरिरहेका छौँ र त्यसपछि मात्रै सम्बन्धित निकायको ध्यानाकर्षण भई यस्ता बेरुजुहरू अथवा यसरी लुटिएका रकमहरू फिर्ता गर्ने काम सुरु भएको छ। हामी निरन्तर खबरदारी गर्दछौँ, तर अन्य निकायले पनि सूचनाको हक प्रयोग गरी यसरी आफ्नो स्थानीय निकायमा यी पैसाको दुरुपयोग भएका छन् कि छैनन् बुझ्दै गर्ने काम भने निरन्तर गर्नुपर्ने हुन्छ। सबैको साथ र सहयोगले मात्रै अनियमिततालाई नियन्त्रणमा लिन सकिन्छ। हामी भने सामाजिक सुरक्षा भत्तालाई लिएर निरन्तर कार्यक्रममा आफ्ना रिपोर्टहरू प्रसारण गरिरहेका छौँ। अन्य विभिन्न रिपोर्टहरू प्राप्त भएका छन् र त्यसैको सफलता स्वरूप ब्याजसहित असुल गरिएको रौतहटको यो विषय हामीले कार्यक्रममा प्रस्तुत गर्यौँ। दर्शकहरू, आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।